आदरणीय दर्शकवृन्द, यति बेला म अर्घाखाँची जिल्लामा छु र एउटा घरमा प्रवेश गर्दैछु, जुन घरमा एकजना युवा जो काम गरेर घर चलाइरहेका थिए अनि ड्राइभिङ गर्दै गर्दा भिरबाट लडे। तत्पश्चात उनको शरीरमा देखेको समस्याले लाखौँ रुपियाँ खर्च भइसकेको छ र बिस्तारमै बसे महिनौसम्म। र यति बेला ती युवक यसरी उभिन सक्ने अवस्थामा छन्, तथापि अझै पनि हिन्डुल गर्न सक्ने र बोल्न सक्ने अवस्थामा छैनन्। र तपाईँहरूकै साथ र सहयोगले आज यहाँ आउन सफल भएका यी युवालाई जीवन दिने काम पनि तपाईँ हाम्रै हो। जो जहाँ छौँ त्यहीबाट सक्दो सहयोग गरेर एक पीडितलाई सक्दो सहयोग गरी नयाँ जीवन दिलाउनको लागि अनुरोध गर्न चाहन्छौँ। यो भन्दै गर्दा तिनै बुवा हामीसँग हुनुहुन्छ जो आफ्नो 8 दशक पार गरिसक्नु भएको छ, अझै पनि आफ्नै छोराको उपचारको लागि ठाउँ ठाउँ धाइरहनु भएको छ साथ र सहयोगको अपेक्षाको लागि। यो हुँदै गर्दा उहाँले के भन्दै हुनुहुन्छ, अब के चाहनुहुन्छ बुवा भन्दै हुनुहुन्छ, बुवा के चाहनुहुन्छ आफ्नो छोराको लागि? मेरो छोराको लागि त मैले यो सम्पत्ति भएको खाइदिने मान्छे कोही छैनन्, अब यसलाई उपचार गर्ने अब धन पनि छैन, अन्त भएको सकियो यो अलि टुकुरा भएका पनि खै कसैले हेर्दैन, यहाँ मधेसका भारकै कुरो हुन्छ, यो पहाड हार भन्छन्। अब कति रकम लाग्ला अथवा सहयोग गर्न चाहनुहुनेले कसरी सहयोग गर्न सक्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? अझै 5-7 लाखको काम जस्तो लाग्छ मलाई, हजुर, नशा सम्बन्धी र हजुर भन्नुहोस् हजुर भन्नुहोस् न भनेपछि त्यो पैसा कसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ? ब्याङ्क अकाउन्ट पनि छ होला होइन? अब त्यो त यस्तै सहयोग सहयोगबाट हरेक यति बेला युवक यो भिडियो बनाउँदै गर्दा चिन्तित हुनुहुन्छ, उहाँ इमोसनल हुनुभएको छ, उहाँको आँसुमा हामीले रोदन देख्दै गर्दा भोलिका दिनमा खुसीको आँसु ल्याउन चाहनुहुन्छ भने सहयोग गर्ने पर्छ। मानव भएर जिउनुको मजा त्यही हुन्छ जहाँ सहयोग गरिन्छ। अपेक्षा छ तपाईँले गरेको सहयोगले जब उहाँ हिडुल गर्न सक्नुहुन्छ तब पुनः खुसीका आँसु झर्नेछन्। ती खुसीका आँसु पनि हामीले भिडियोमा कैद गर्ने प्रयास गर्नेछौँ। एउटा नानी छिन्, ती नानी सानी छिन्, 5 वर्षकी छिन्, उनकै पिताको अवस्था यो हुँदै गर्दा धर्मपत्नी साथ र सहयोग लिइरहेकी छिन्। अन्तिममा के भन्नुहुन्छ तपाईँ? उहाँको श्रीमती पनि हुनुहुन्छ, सहयोग गर्नेहरूले कसरी सहयोग गर्न सक्छन्, तपाईँ के भन्नुहुन्छ? तपाईँले साथ सहयोग दिनुभयो भने राम्रो हुन्छ, उपचार गर्न सकिन्छ। तपाईँको नम्बर दिन मिल्छ अथवा कसको नम्बर दियो भने तपाईँलाई कल गर्न सक्नुहुन्छ होला? तपाईँको नम्बर मोबाइल नम्बर दिनुहुन्छ, दिनुहोस्, केही हुँदैन, छैन, ओके, ठिक छ, म पछि त्यसलाई कपी पेस्ट गर्ने काम गरौँला। दर्शकबिन्द, म यही अनुरोध गर्न चाहेँ, सक्दो सहयोग गरौँ, सक्दैनौँ भने पनि एकले अर्कोलाई जसले सहयोग गर्न सक्छ उसलाई सेयर गर्दै अगाडि बढौँ र यो रोदनका आँसुलाई हर्षका आँसुले हामीले रूपान्तरण गर्नै पर्छ र थाहा नै छ परिवर्तनका सम्वाहक युवा जसले देशमा केही गर्नुपर्छ भनेर लाग्दै गर्दा भइपरि आएको यो आपद विपदमा साथ र सहयोग दिने तमाम व्यक्तिलाई पुनः सम्झन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र अझै त्यस्तै साथ र सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ र देश हाक्ने नेतालाई यही भन्न चाहन्छौँ, कुनै बेला यिनै युवाको प्रयोग गरेर चुनावमा भोट लिने काम गरियो, अहिले यी युवक घरमै लड्दै गर्दा के ध्यान जान सक्दैन? यदि सक्छ भने खै त यी युवाको लागि गरिएको पहल? यो प्रश्नको जवाफ हामी सरकारमा रहेका मन्त्री माननीय र नेताहरूलाई राख्न चाहन्छौँ।